এখন নাই স্যার কোড়া কোড়া না বাইক না আছে বল কোড়া রাইডার কোড়া আমি বাসি গেল জুতা ল রা চিবি দিরা গা गाडी फसेको जस्तो छ यहाँनिर केटा हो यस्तै अफ रोड पानी परिरहेको थियो हिजो होइन लास्टै खत्तम भइरहेको छ बाटोहरू ढिलो भएर आयो भने कहाँ आधी घन्टाको बाटो दौडाएको एउटा बाटो अन्न नपुगेर ल केटा हो हेलो गाइज वेलकम टु ब्लग विथ माइला वेलकम टु ब्याक माई युट्युब च्यानल ब्लग विथ माइला होइन आज पनि केटा हो तिमीहरूलाई चाहिँ हामी हामी खोटाङ टु काठमाडौँ जाँदैछौँ बाटो होइन बाटो झर्दै मलाई कस्तो रहेछ देखाउँछ हामी चाहिँ उदयपुर प्रवेश गरेको अवस्था छ यति बेला होइन यता पारिपट्टि चाहिँ यो ठ्याक्कै पुलभन्दा पारिपट्टि चाहिँ खोटाङ पर्छ खोट्याङ गाउँपालिका खोटाङ यो ठ्याक्कै यता चाहिँ हामी अहिले उदयपुर लाग्यौँ होइन रौता के अरे रौतामाई गाउँपालिका के अरे अब उदयपुरतिर लाग्यौँ बाटो चाहिँ अफरोड हो वाइल्ड अप्ठ्यारो छ होइन तर ठिकै छ हामीलाई त्यस्तो गाह्रो पनि छैन किनभने पानी छ नि त अफरमा कुदिरहने अगाडि कुदाउने र भन्दा पनि पछाडि बस्नलाई चाहिँ वाइल्ड गाह्रो छ है फेरि गाह्रो छ है घरिघरि झसङ झसङ हुन्छ मनमा यस्तै छ अब हाम्रो चाहिँ यहाँ बस पनि फसेछ जस्तो लागिरहेछ बस फसेको अवस्था होला सायद रोडै यस्तो छ वाइल्ड छ होइन रोड चाहिँ माथि हाम्रो गाडी पनि ओभरलोड छ क्या अब टक्क झोला खोला होइन टाढा हिँडेको मान्छे बाबा ओ दाजु झर्ना चाहिँ दामी रहेछ यो झर्ना हो कि पाइप फुट्यो झन्डा पनि मिल्दैन झोलाले गर्दा होइन फसेछ जस्तै खतरा छ क्या गाडी नै फसिरहेको छ ट्याक्टरले तान्न आँटेको जस्तो छ है सबैजना जाँदै आउनु होला गाडी जति यता सब फसेको कारण मर्मत कार्य हुँदैछ यहाँनिर चाहिँ रहेछ हामी भन्दैछ होला सायद देख्न पाइयो जिन्दगी देख्न पाइयो जिन्दगी यो जिन्दगीमा आलु त्यहाँ गयो नि त यार यो चाहिँ फोकिन्दारको दृश्य देख्न सक्नुहुन्छ केटा अब पिज आयो है हाम्रोबाट पनि केटा आलु अब त पिज बाटो भेटियो टक्क यहाँबाट चाहिँ अब चाहिँ जिन्दगी मोटर गाडीमा जिन्दगी मोटर गाडी
Bioengineering North Korea. I'm going to go to the camera. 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 मन पर्यो भने लाइक एन्ड सब्स्क्राइब गर्दिनु होला ब्लग विथ माइनालाई तपाईहरुको सपोर्टले गर्दाखेरि आट हौसला बढ्ने हो तपाईहरुको साथ सपोर्टको सख्त जरुरत छ ब्लग विथ माइनालाई यस गाइस यार म फिलिप छ यार गडा हो कति कति सब्स्क्राइब छ रे मेरो 10 छ 10 ल 1000 पुर्याइदिम है तक सबैजनाले लाइक एन्ड सब्स्क्राइब को बटन चाहिँ तक थिचेर 1k बनाइदिम पकडा युट्युबमा जाने हैन ब्लग विथ माइला टाइप गर्ने डक सर्च गर्ने अनि सब्स्क्राइब गर्दै हो न तिमीहरु के जान्छ केडा हो हान्दै हो न यार ए केडा नरिसाउन फेरि म फ्याङ मान्छे हो ल्याङ नै हान्दिन हो के बाटो कति मेहनत गरेर एउटा भिडियो बनाए यार केडा तिम्रो हेर्दैन अलि पीडित हुँदैन यार म बाटो चाहिँ हेर न केडा हो कस्तो होइन नेपालमा अनि कहाँ एक घुमाउनु पर्छ भन्दाखेरि पहाडतिर चाहिँ लास्टै घुमाउनु पर्छ केडा एट घुमाएको काम लाग्छ केडा नेपालमा चाहिँ अफरोडमा सिधा बाटोमा पनि अफरोडमा एट घुमाउनु पर्छ होइन अफरोडिङ चाहिँ त्यो केडा हो एट घुमाएको त्यहाँदेखि चाहिँ काम लाग्छ केडा हो अहिले त्यो ट्रायल दिँदाखेरि नि गर्छ नि त्यो चाहिँ अफरोडमा काम लाग्छ मान्छे क्या त कानुन बनाउने चाहिँ मान्नै पर्ने हो क्या मामा होइन जसले चाहिँ एड बनायो क्या कसको दिमाग होला क्या त्यसको अफरमा चाहिँ काम लाग्छ भनेर बनाइदिनु त्यसैकै मान्छेले बनायो त्यसैकै मान्छेले बनायो क्या छुट छ क्या साल बाइक चाहिँ जड छ केटा हो तर मेरो बाइक चाहिँ हबी छ क्या केटा हो हजुर भाउ हजुर के हुन्छ अरे यसलाई हाम्रो हरन बस्दैन फेरि मासु बाघा चुज गएर लास्टै अन अब हामीलाई के छ गणेशजी साथमा हुनुहुन्छ शिवजी भगवान् साथमा हुनुहुन्छ शङ्कर होला पाहाडहरू वाइल्ड राम्रो छ होइन माथि माथि बादल लाग्छ छ अन्त अब पाहाडहरू यस्तो अब रमाइलो हुन्छ तर अब बाटो पनि ठिक छ गर्दा पनि धेरै अब अलिक लङ टुरको लागि तिमीहरू त्यस्तो जानु छ तर छिटो घुम्ने बाटो छैन
هيدا هيدا فاني هيدا زي اكتام كارو بيرا زكا هيدا زي يابا دام دام يا سلام I'm gonna lie.
मोटरसाइकल र कारले ओभरटेक हान है या अरे कारले न हाम्रो केले हान्छ त हो मोटरसाइकल ट्र्याक्टर नै हान्छ ¡Gracias!